स्वागत छ। यो जुन म्याग्दीमा लकडाउन यताको समयमा र एकै हप्तामा यही हाम्रो यही एकै हप्ताभित्र 3 जनाकोले सुसाइड आत्महत्या गर्नुभयो होइन। यो आत्महत्या गर्नुको पछाडिहरू के कारण हुन्छन्? आत्महत्या चाहिँ हाम्रो डाटाहरूले देखाउँदाखेरि पनि आत्महत्या चाहिँ कुनै चिजमा एडजस्ट गर्न नसकेर अथवा चाहिँ मानसिक रूपमा चाहिँ कुनै समस्याहरू भएको अवस्थामा चाहिँ धेरै मान्छेले गरेको देखिन्छ। कहिले चाहिँ एडजस्टहरू गर्न नसक्दाखेरि हुनसक्छ। यिनै कारणहरूले सबभन्दा धेरै देखिन्छ। हामीले हेर्दाखेरि पनि मानसिक रोगीहरूले नै सुसाइड गरेका मान्छेहरूमध्येमा मानसिक समस्याहरू, रोगै नभनौँ, समस्याहरू चाहिँ लगभग 95% सुसाइडको केसहरूमा चाहिँ मानसिक समस्या भएको डाटाहरूले देखाएको रहेछ, देखाउँछ। त्यो बाहेक अरू के कारणहरू हुन्छ? अरू चाहिँ इम्पल्सिभ जस्तो कुनै कुराहरूमा चाहिँ एकदम छिटो रिसाउने बानी भएको आफ्नो आदतहरूको कारणले गर्दाखेरि पनि कुनै कुनै बेलामा चाहिँ सुसाइडहरू हुन सक्छन्। परिस्थितिहरू, घरायसी समस्याहरूलाई चाहिँ सुल्झाउन नसक्दाखेरिको अवस्थामा जुन मान्छेले कोप गर्नुपर्ने त्यो गर्न नसक्दाखेरि, एडजस्ट गर्न नसक्दाखेरि पनि सुसाइडका घटनाहरू घटेको जस्तो देखिन्छ भने कहिले कहिले चाहिँ कुनै मान्छेहरूलाई चाहिँ एक्लोपन जब जस्तो अहिलेको यो लकडाउनको सिचुएसनहरूमा चाहिँ एक्लोपनबाट गुज्रिरहेका मान्छेहरू पनि सुसाइड रोजेको चाहिँ आत्महत्या रोजेको चाहिँ देखिन्छ। भनेपछि यो जुन मानसिक रोगीहरूले आत्महत्या गर्नेको सङ्ख्या अन्य कारणहरूभन्दा बढी हुन्छ भन्ने होइन। त्यो मानसिक रोगीहरूलाई आत्महत्या गर्न नदिनको लागि के कस्ता सावधानीहरू अपनाउन सकिन्छ? सबभन्दा पहिलो चाहिँ त मानसिक रोगीहरूमा चाहिँ एक्लो भएर बस्ने टेन्डेन्सी धेरै हुन्छ र त्यो एक्लो भएर बस्दाखेरिको त्यो उसमा रिजल्ट नै आत्महत्या हो खास होइन। त्यही कारणले चाहिँ उनीहरूलाई चाहिँ अलिकति बढी केयर गरेर उनीहरूलाई चाहिँ एक्लो अवस्थामा बस्न नदिने, अलिकति मोटिभेसन गर्ने खालको कुराहरू गर्ने मान्छेहरू साथमा भइदिने। त्यस्तो गर्दाखेरि चाहिँ र औषधि उपचार यदि पाइरहेको छ भने त्यसलाई चाहिँ रेगुलर नियमित होस् भन्ने कुरामा चाहिँ विशेष ध्यान दिइदिने हो भने पनि आत्महत्याको चाहिँ धेरै घट्छ। मानसिक रोगी कति चरणमा हुन्छ? जस्तै हामीले कुन चरणमा स्टेजहरू पार गर्दै मानसिक रोगीहरू अन्तिम स्टेजमा पुगेर सुसाइड गर्नको लागि तयारी हुन्छ? मानसिक रोग अथवा मानसिक समस्याहरू भन्ने चाहिँ यसलाई चाहिँ एकदम ठुलो भेग टर्म हो। यसमा चाहिँ धेरै डिप्रेसनदेखिबाट लिएर बाइपोलर डिसअर्डर, सिजोफ्रेनिया, एडजस्टमेन्ट डिसअर्डर, एकदम धेरै समस्याहरूलाई सबैले एकैचोटिमा भन्दा मानसिक समस्याहरू भन्न सकिन्छ। र यिनीहरूलाई चाहिँ स्टेजिङ प्रत्येकको फरक खालको हुन्छ र कुनै पनि मानसिक समस्यामा चाहिँ एकदम सिभियर भएको बेलामा, एकदम कडा भएको बेलामा मान्छेले सुसाइड रोजेको हामीले एकदम कम पाउँछौँ। जब मान्छेले चाहिँ अलिकति त्यो समस्याबाट अलिकति जुझ्न सुरु गर्छ अनि त्यसपछि अलिकति त्यो रिकभरीको फेजहरूमा जस्तोमा चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ आत्महत्या रोजेको देखिन्छ। त्यसै कारणले गर्दाखेरि पनि मानसिक रोगीलाई चाहिँ यदि अथवा समस्या भएका मान्छेहरूलाई उपचारको लागि लिएर आइसके पछाडि उसले उपचार सुरु गर्यो र उसलाई अलिकति राम्रो भयो भनेपछि मान्छेहरूले चाहिँ अब यसले उस गर्छ, यसको बारेमा ध्यान दिनु पर्दैन भन्ने जब हुन्छ त्यो बेलामा मान्छेहरूले चाहिँ सुसाइड आत्महत्या चाहिँ धेरै गरेको पाइन्छ। त्यसै कारणले गर्दाखेरि पनि मानसिक समस्याको लागि कुनै मान्छेले औषधिहरू खाइरहेछ, बिरामीले औषधि खाइराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ रिकभरी भए पछाडि पनि केही समय चाहिँ अलिकति भिजिलेन्स भन्छौँ हामीले, निगरानीमा राख्ने, एकजनाले एक्लै नछोड्ने, त्यो गर्दाखेरि पनि राम्रो हुन्छ होला। भनेपछि जुन मानसिक रोगीहरूलाई परिवारको केयर र परिवारको सपोर्ट पनि चाहिन्छ? एकदमै चाहिन्छ। मानसिक रोगीहरू अथवा बिरामीहरूलाई चाहिँ सबभन्दा धेरै सपोर्ट भनेको नि परिवारले हो दिने, आफ्नो नजिकको मान्छेले। त्यस पछाडि चाहिँ काउन्सिलिङको पाटो पनि हुन्छ, डाक्टरहरूसँग पनि एकदम कन्ट्याक्टमा रहिराख्नुपर्छ। त्यही भएर नै हामीले पनि मानसिक समस्याहरू लिएर जुझिरहेका बिरामीहरू यदि आउनुभयो भने हामी आफ्नो पर्सनल नम्बर नै दिन्छौँ। तपाईँलाई कुनै पनि बेलामा गाह्रो भयो भने मलाई फोन गर्नुहोस्। बरु त्यो बेलामा तपाईँले मैले यही समस्याबाट म जुझ्न सकिनँ जस्तो लाग्छ भने एकचोटि मलाई सम्झनुहोस्, हामी कसरी तपाईँहरूलाई सहयोग गर्न सकिन्छ हामी सहयोग गर्छौँ भनेर मैले नि धेरै बिरामीहरूलाई चाहिँ त्यसरी कन्ट्याक्टमा राखेको छु। भनेपछि जुन मानसिक रोगीको पहिचान गरेर नियमित औषधि उपलब्ध नगराउने अथवा नियमित औषधिको खुवाउने सेवन गर्ने वातावरण नगराउँदाखेरि पनि उनीहरू सुसाइड गर्न बाध्य छन् होइन? हजुर, धेरै जस्तो मान्छेहरू के हुन्छ भन्दाखेरि मानसिक कुनै समस्याको लागि औषधिहरू खानुहुन्छ, औषधि खाए पछाडि केही समयपछि आफूलाई रिकभर भयो भनेपछि हामीसँग कति पनि सम्पर्कमा नआइकन अनि त्यस पछाडि औषधिहरू छोडिदिनुहुन्छ। त्यो गर्दाखेरि पनि प्रायः जसो आत्महत्यातिर गएको देखिन्छ। अनि
अर्को कुरा चाहिँ डाक्टर साहबसँग म्याग्दीमा वार्षिक 25-30जनाले चाहिँ आत्महत्या गरेको चाहिँ प्रहरीको तथ्याङ्कमा देखिन्छ। यो वार्षिक रूपमा आत्महत्या गर्नेहरूको चाहिँ जुन हामीले यहाँ पोस्टमार्टमदेखि लिएर अरू मेडिकलहरू रिपोर्टहरू बनाउँदाखेरि पनि अब प्रहरीसँग त्यो हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्दाखेरि प्रहरीसँग छलफल गर्दाखेरि पनि के कस्ता कारणहरू चाहिँ देखिन्छ? जस्तै फर्स्ट एटेम्प हो अथवा पटक पटक चाहिँ उनीहरूले आत्महत्याको प्रयास गरेको देखिन्छ? हामीले हेर्दाखेरि धेरै जसो चाहिँ प्रयासहरू पहिला पनि भएकाहरू देखिन्छन्। हालसालै पनि मैले एउटा हेरेको थिएँ, त्यसमा चाहिँ ह्याङ्गिङको केसमा चाहिँ उहाँले पहिला पनि सेल्फ हार्म भन्छौँ, आफूलाई हार्म गर्नको लागि हातमा पहिला काटेको यताउति त्यस्तो दागहरू देखिएको थियो। त्यही भएर सुसाइड चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ पहिलो उसमै एटेम्पमै सक्सेस हुने सम्भावना 30% जति मात्रै हुन्छ भन्छौँ। प्रायः जसो सक्सेस हुनेहरूले पहिला पनि एटेम्प गरिसकेका हुन्छन्, अथवा चाहिँ आफूलाई हार्म गर्नको लागि आफूलाई चाहिँ हानि गर्ने क्रिया जस्तै हातहरूमा काट्ने, अरू विषादीय अथवा सेवन गर्ने, अरू सब्सटेन्स एब्युजको कुराहरू गर्ने, ती चिजहरू अथवा मादक पदार्थहरू अत्याधिक रूपले सेवन गरेर बस्ने, आफूलाई एक्लो रूपले राख्न कोसिस गर्ने, त्यस्ता लक्षणहरू चाहिँ पहिलेदेखिबाट देखिन्छ। भनेपछि पटक पटक प्रयास गरेर पनि अन्तिममा उनीहरू चाहिँ सुसाइड गरिरहेको देखिन्छ होइन? अनि पहिलोपटक सुसाइड गरेकालाई रोके पछाडि उनीहरूलाई के कुरामा ध्यान दिनुपर्छ? फेरि अर्को पटक सुसाइड गर्न नदिनको लागि उनीहरूलाई परिवार र समुदाय र हाम्रो स्वास्थ्य क्षेत्रबाट हाम्रो जुन हजुरहरूले कस्तो किसिमको परामर्श दिन आवश्यक छ? कुनै पनि मान्छेले आत्महत्या यत्तिकै रोज्दैन। उसले त्यो बेलाको परिस्थिति, आफ्नो सिचुएसन कस्तो छ, त्योसँग आफू कतिको लड्न सक्छु, तिनीहरूलाई आकलन गरेर म सक्दिनँ अथवा चाहिँ मेरो हार यसबाट निश्चित छ भन्ने जस्तो भए पछाडि नै उसले आफूलाई आत्महत्याको बाटो रोज्ने हो। र सबभन्दा मेन भनेको परिस्थिति कहिले कहिले उसको हातमा नभए पनि उसका वरिपरिको मान्छेहरूले चाहिँ परिस्थितिलाई चेन्ज गर्न सक्ने स्थिति हुनसक्छ। त्यसै कारणले गर्दाखेरि सुसाइड रोजेका मान्छेहरूसँग नजिकै भएर उनीहरूको खास के कारणले गर्दाखेरि त्यो रोज्न पुगे होइन, त्यो बुझेर उनीहरूलाई त्यसमा सहयोग गरिदिँदाखेरि पनि धेरै आत्महत्याको घट्न सक्छ, कन्डिसनहरू चाहिँ त्यो सिचुएसनहरू नआउन सक्छ। अर्को कुरा चाहिँ मैले अघि नै भनिसकेँ, त्यो उपचारमा पनि कहिले कहिले बिरामीले आफूलाई चाहिँ चाहिने औषधि नखाइदिन सक्छन्। उनीहरूलाई चाहिँ त्यो मोटिभेसनमा जुन किन बाँच्ने भन्ने त्यो मोटिभेसन नहुन सक्छ। त्यस्तो बेलामा चाहिँ अरू कुनै मान्छेले अलिकति मोटिभेट गर्न सक्यो भने पनि त्यो बेलामा चाहिँ त्यस्तो कन्डिसन आउनुबाट चाहिँ रोक्न सकिन्छ। जुन म्याग्दी जिल्लामा हामीले देखिरहेका छौँ होइन, जस्तै परिवारसँग सामान्य झगडा हुँदाखेरि पनि परिवारबाट झगडा हुँदाखेरि पनि उनीहरूले गएर सुसाइड गरेको केसहरू देखिन्छ। यो छिटो आवेगमा आउने किसिमको केसहरूलाई न्यूनीकरण गर्न के गर्नुपर्छ होला डाक्टर साहब? यो इम्पल्सिभ बिहेभियर पनि भनेर भन्छौँ हामी धेरै जसोमा हुन्छ पनि, र कहिले कहिले चाहिँ यस्तो आवेशमा आउँदाखेरि चाहिँ सुसाइड हुन जाने हुन्छ। यस्तो बेलामा चाहिँ त पहिलेदेखिबाट त्यस्तो इम्पल्सिभ खालको बानी छ भने पहिलेदेखिबाट त्यस्तो इम्पल्सिभ बिहेभियर भएको मान्छेहरूलाई चाहिँ बिहेभियरल थेरापी भन्छौँ, बानीहरूलाई चेन्ज गर्नको लागि गर्ने थेरापीहरू पनि गर्न सकिन्छ। साइको थेरापिस्टहरूले चाहिँ बिहेभियरल थेरापी पनि दिनुहुन्छ। उहाँहरूसँग चाहिँ पहिले गएर बिहेभियरलाई चेन्ज गर्नलाई कसरी के गर्न सकिन्छ त्यो बारेमा परामर्श दिँदाखेरि पनि फाइदा हुन्छ। भनेपछि जस्तै आवेगमा आउने समस्या छ भने तत्काल चिकित्सकसँग परामर्श लिएर त्यो उहाँको त्यो समस्यालाई समाधान गर्न सकिन्छ नि डाक्टर? कहिले कहिले इम्पल्सिभ बिहेभियर चाहिँ अरू रोगहरूको, अरू मानसिक समस्याहरूको एउटा लक्षणको रूपमा मात्रै पनि हुनसक्छ। सिजोफ्रेनिया हुने मान्छे अथवा बाइपोलर डिसअर्डर भन्छौँ हामीले, हो त्यस्तो हुने मान्छे पनि इम्पल्सिभ हुनसक्छ। कहिले कहिले डिप्रेसनमै भएको मान्छे पनि एकदम इम्पल्सिभ हुनसक्छ। त्यस्तो बेलामा चाहिँ त्यो इम्पल्सिभ एकदम नर्मलभन्दा अलिक बढी नै छ जस्तो लाग्यो भने तुरुन्तै स्वास्थ्यमा जाने अथवा डक्टरहरूको परामर्श लिने गऱ्यो भने चाहिँ छिटो नै त्यस्तो समस्याहरू चाहिँ परिचय छिटो थाहा पाएर चाहिँ उपचार गर्न सकिन्छ। जुन आत्महत्या गर्नेहरूको सङ्ख्यामा बालबालिकाहरू पनि छन्, जस्तै आधारभूत तहमा कक्षा 5 देखि 8 कक्षासम्म पढ्दै गरेका, 9 कक्षा पढ्दै गरेका, एससीको तयारीमा रहेका र +2 गरेकाहरू जुन युवा पुस्ताहरूमा र कलिला बालबालिकाहरूदेखि युवा पुस्ताको जुन एजमा पनि बढी आत्महत्याको घटना देखिन्छ। यो कारण चाहिँ के होला डाक्टर साहब? अब सबैभन्दा फ्रजाइल बेला भनेको, सबैभन्दा टुट्न सक्ने बेला भनेको नै हाम्रो टिन एज भन्छौँ नि। हजुर, 10 देखिबाट चाहिँ यो टिन आउने 18-19 होइन,
यो बेलामा चाहिँ मान्छे चाहिँ जताभावी लहरमा लाग्ने एकदम इम्पल्सिभ, रोगै नभइकन मानसिक समस्यै नभइकन पनि इम्पल्सिभ हुने बेला हो हैन। र यो बेलामा चाहिँ परिवारले आफ्नो अभिभावकले चाहिँ राम्रोसँग बच्चा बच्चीहरूलाई चाहिँ सहयोग गरेनन्, उनीहरूलाई चाहिँ बाटो देखाएनन् भने त्यो बेलामा चाहिँ गलत परिणामहरू आउन सक्ने हो। भनेपछि चाहिँ बालबालिकाहरूले दुर्घटना आत्महत्या गर्नुको कारण भनेको बालबालिकाहरूसँग परिवारहरूको परिवार मात्र होइन, उसको सङ्गतहरू कस्तो छ, उसले कस्तो खालको चिज कामहरू गरिरहेको छ, केमा हेरिरहेको छ, उसको अध्ययन केमा छ, इन्ट्रेस्ट केमा लिइरहेको छ होइन। उसको आनी बानीले पनि उसको गतिविधिहरूलाई पहिचान गर्न सकिन्छ नि। यो पछिल्लो समय घटेका घटनाहरू हेर्दाखेरि हरेक वर्ष हामीले आत्महत्या जुन सुसाइड पासो लगाएर हाम फालेर विष सेवन गरेर जुन आत्महत्या गरिन्छ, आफ्नै हत्या गर्ने जुन जुन एउटा डरलाग्दो समस्या, सामाजिक समस्या देखिएको छ, यसलाई न्यूनीकरण गर्नलाई जनचेतनामूलक कार्यक्रमको आवश्यकता कतिको देखिनुहुन्छ? एकदम सही कुरा गर्नुभयो। यसमा चाहिँ हामीले औषधि भन्दा पनि धेरै चाहिँ हाम्रो बोली व्यवहारहरूले नै यसलाई घटाउन चाहिँ धेरै रोल हुन्छ। त्यसै कारणले नै जनचेतनामूलक कार्यक्रमहरूको रिजल्ट चाहिँ ज्यादै नै राम्रो हुन्छ। आत्महत्या गर्न हुँदैन भनेर चाहिँ त्यस्ता व्यक्तिहरूलाई कस्ता किसिमको सन्देशहरूले बढी प्रभावित गराउन सकिन्छ होला? सबभन्दा आफ्नो महत्त्व बुझाउनु पर्यो। आफू के हो, यो अहिले बाँचेर के देख्न सकिन्छ होइन। हजुर। हारसँग चाहिँ सधैँ हार नर्मल हो भन्ने कुरालाई बुझ्न दिनु पर्यो, बुझ्न लगाउनु पर्यो होइन। कोही मान्छे टुट्न चाहिँ अलिकति पनि आफू हारेको खण्डमा चाहिँ म यो अब अन्त्य हो भन्ने चाहिँ नसोचोस् होइन। त्यस्ता चिजहरूले मोटिभेसन गर्ने, अरूलाई उत्साह बढाउने चिजहरू चाहिँ धेरै सुन्ने गऱ्यो भने चाहिँ व्यवहारमा परिवर्तन आउँछन् र त्यस्तोहरूले चाहिँ आत्महत्यालाई न्यूनीकरण गर्न धेरै नै सहयोग गर्छ। आत्महत्यालाई न्यूनीकरण गर्नको लागि कस्ता किसिमको जनचेतनामूलक कार्यक्रमहरू, उदाहरणको लागि यो बुदाका कार्यक्रमहरू गर्न सक्यो भने न्यूनीकरण गर्न सकिन्छ भने त्यस्ता बुदाहरू चाहिँ हाम्रो चिकित्सक क्षेत्रमा छन्? त्यस्तो क्रमबद्ध रूपले लिपिबद्ध गरेर त छैन होला, तर जस्तै कि अहिले गएको सालमा नि WHO को हाम्रो त्यो डिप्रेसन छ, खुलेर कुरा गरौँ, डिप्रेसनको बारेमा खुलेर कुरा गरौँ भन्ने जुन नारा लिएर नै पहिलाको वर्ष सुरु भएको थियो। त्यसै कारणले डिप्रेसन जस्तो आफ्नो मानसिक रोग छ भने लुकाएर नबसौँ। कुनै पनि आफूलाई चाहिँ नर्मल भन्दा मलाई अलिकति गाह्रो भएको छ जस्तो भयो भने चाहिँ आफ्नो कुरा खुलेर अर्कोसँग, आफ्नो साथीहरूसँग, आफ्नो परिवारजनसँग खुलेर कुरा गर्न सकियो भने पनि हामीले आत्महत्यालाई जस्तो कुरालाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। र त्यस्तै चिजहरू चाहिँ हाम्रो पाठ्यपुस्तकहरूमा पनि हामीले चाहिँ राख्न सक्यौँ भने त्यसले पनि धेरै नै फाइदा गर्छ। किनभने हामीले अघि नै भनिहाल्नुभयो, यो टिनेजको मान्छेहरूले, बच्चा बच्चीहरूदेखिबाट नै आत्महत्या गर्ने सुरुवात हुन्छ भने तिनीहरूलाई नै हामीले बचाउन सक्यौँ भने त्यो टेन्डेन्सी पछिसम्म पनि रोकिन सकिन्छ। त्यसै कारणले पाठ्यपुस्तकमा पनि सुसाइडको बारेमा चाहिँ कस्तो बेला डिप्रेसनहरू भनेको कस्तो हो भन्ने कुराहरू, अथवा अरू रोगहरू भनेको कस्तो हो भनेर पहिल्यैदेखिबाट भनियो र त्यसको लक्षणहरू चाहिँ भयो भने मान्छे कन्भिन्स अलिकति पहिल्यैदेखिबाट चाहिँ आफ्नो अलिकति पनि आफूमा त्यस्तो लक्षण देखियो भने अरूलाई भन्ने बानी हुन्छ र यस्तो आफ्नो समस्या अरूलाई सेयर गर्न सक्यो भने दुर्घटना आत्महत्याको जुन समस्याबाट जोगिन सकिन्छ होइन। आफ्नो जिन्दगी आफ्नो लागि भन्दा परिवार र समाज र राष्ट्रको लागि पनि महत्त्व छ भन्ने बुझाउन सक्नु पर्यो। एकदम सही कुरा गर्नु। हजुर हजुर। यो यसको चरणमा चाहिँ हामीले चाहिँ कस्ता किसिमको चाहिँ सङ्घ संस्थाहरूले यस्ता कार्यक्रमहरूलाई बढी प्रभावकारी बनाउन सकिने, आत्महत्या घटनालाई न्यूनीकरण गर्न सकिन्छ होला डाक्टर साहब? सङ्घ संस्था भन्नाले हामीले जस्तै यस्ता अभियानहरूलाई ग्रामीण क्षेत्रसम्म पुर्याउनको लागि स्थानीय तहमा चाहिँ अब FCHPहरू हाम्रो महिला स्वयंसेविकाहरूबाट पनि हजुर उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। हाम्रो स्वास्थ्य सेवामा चाहिँ परिवर्तन ल्याउनको लागि धेरै सेवा गर्नुभएको छ र यो उसमा पनि हामीले FCHPहरूलाई चाहिँ महिला स्वयंसेविकाहरूलाई चाहिँ तालिम दिएर उहाँहरूलाई चाहिँ परिचालन गर्न सक्यौँ भने हामी ठाउँ ठाउँमा पुग्न सक्थ्यौँ। जहाँ अरू स्वास्थ्यकर्मी पुग्न सक्दैन त्यो ठाउँमा चाहिँ महिला स्वयंसेविका पुग्न सक्छन् र घर परिवारका आफन्तभित्रका कुराहरूलाई चाहिँ सेयर गर्न उहाँहरूलाई धेरै सजिलो हुन्छ होला। त्यही कारणले गर्दाखेरि महिला स्वयंसेविका परिचालन एकदम राम्रो हुन्छ। तर उहाँहरूलाई पहिला त्यस सम्बन्धी चाहिँ तालिम चाहिँ दिन जरुरी हुन्छ। अरू चाहिँ भनेको हामीले टिचरहरूलाई
पनि परिचालन गर्न सकिन्छ। स्कुलमा यिनीहरूमा चाहिँ हामीले उहाँहरूलाई पनि ट्रेनिङ दिएर साइकोलोजिकल थेरापीहरू कसरी गर्न सकिन्छ भनेर, त्यो बिहेभियरल थेरापीहरू कसरी गर्न सकिन्छ त्यो ट्रेनिङ दिएर गर्न सकिन्छ। अन्त्यमा के भन्न चाहन्छु डाक्टर साहब, यो हामी म्याग्दी जिल्लामा एकै हप्तामा 3 जनाले आत्महत्या कारण गर्दा उहाँले ज्यान गुमाउनु भयो होइन। अब झुन्डी 2 100 हाम फालेर एकजनाले हाम फालेर आत्महत्या गर्नुभयो। यस्तो घटनाहरूलाई बाट चाहिँ हामी समाजमा सुरक्षित रहनको लागि के गर्नुपर्छ? अन्त्यमा हजुरको तर्फबाट थोरै जानकारी गराइदिनुहोस् न। हजुर, चाहे जुन तरिकाले आत्महत्या गरियोस्, जाने ज्यान नै हो। जाँदा एकजनाको ज्यान गए पनि त्यस पछाडि चाहिँ वरिपरि उसलाई माया गर्ने उसका मान्छेहरूलाई पीडा हुने हो है। र हामी सबैलाई समाजमा चाहिँ एउटा ठुलो चोट जसले समाजलाई पनि धेरै ठुलो हानि पुग्छ। एकजना राम्रो मान्छे, जुन मान्छेले चाहिँ अरूहरूलाई चोट पुर्याउन नसके आफूलाई चोट पुर्याएको, त्यस्तो खालको मान्छे चाहिँ गुमाउनु पर्नु भनेको समाजको लागि पनि एकदम घाटा हो। र यस्तो बेलामा चाहिँ कुनै पनि मान्छेले चाहिँ म आफ्नो लागि आफ्नो मात्र सोच्न भन्दा पनि समाजको लागि पनि म हुँ भन्ने भावनाको विकास गर्नुपर्छ। र कहिले कहिले कुनै कुनै रोगले त्यस्तो आफ्नो महत्त्व बुझ्न गुमाउन महत्त्वलाई चाहिँ राम्रोसँग गर्न नसकेको, जुनले चाहिँ आँक्न नसकेको महत्त्व आँक्न नसकेका मान्छेहरूलाई चाहिँ वरिपरिका साथीभाइहरूले पनि महत्त्व दिनुपर्छ। र अनि त्यसको चाहिँ कुनै समस्याबाट लडिरहेको छ भने उनीहरूलाई चाहिँ हेप्न नगरिकन उसलाई कसरी सहयोग गर्न सकिन्छ त्यो तरिकाले जान सकियो भनेदेखि चाहिँ हामीले धेरै ज्यानहरू बचाउन सक्छौँ। हजुर, धन्यवाद। कहिले नक गरिराख्नु फेरि अस्ति हाम्रो एकदम